यो कि अहिले जस्तो नेकपा विभाजन भइसकेपछि दुवै तिरबाट चाहिँ हाम्रा पक्षमा कति भनेर देखाउने एउटा होडबाजी नै चलेको छ र मान्छे देखाएर अब यो चाहिँ नेकपा कुन आधिकारिक हो भनिरहनु पर्ला भन्ने चाहिँ त्यो दुवै तिरबाट भइरहेको छ। यसको केही अर्को अल्टरनेटिभ केही छ कि तपाईँहरूले के सोचिरहनु भएको छ? हाम्रो पार्टीको आधिकारिकताका निम्ति, हाम्रो पार्टीको मान्यताका निम्ति हामीले यो जनप्रदर्शन र विरोध प्रदर्शन र सभा कार्यक्रमको आयोजना गरेका होइनौँ र यो देखाइरहनु पर्दैन। पार्टीको विधान र मुख्यतः राजनीतिक दल सम्बन्धी ऐनले पार्टीको आधिकारिकताको सन्दर्भमा, चिन्हको सन्दर्भमा प्रष्ट रूपमा मार्गदर्शन गरेको छ र त्यसको आधारमा हाम्रो पार्टीले आधिकारिकता पाउने कुरा स्वतः स्पष्ट नै छ। हामी निर्वाचन आयोगलाई छिटोभन्दा छिटो यो विवादको निरूपण गरेर अगाडि बढ्नको निम्ति र निर्णय दिनको निम्ति हार्दिक अपिल गर्न चाहन्छौँ। हाम्रो यो विरोध प्रदर्शन र सभासहितका कार्यक्रमहरू चाहिँ प्रतिगमनको विरुद्ध, असंवैधानिक कदमको विरुद्धमा हो र देशमा संविधान र लोकतन्त्रको रक्षा गर्न फेरि एकचोटि हामीले सङ्घर्ष गर्नै पर्ने बाध्यताको परिणामस्वरूप हामीले सङ्घर्षको कार्यक्रम गरेका हौँ, विरोध प्रदर्शन र सभा गरेका हौँ। त्यो चाहिँ पार्टीको आधिकारिकताको निम्ति, पार्टीको मान्यता प्राप्त गर्नै होइन। तपाईँहरूले यो अब आन्दोलन गर्दै जाने, निर्वाचन आयोगले चुनावको तयारी गर्दै जाने, तपाईँहरूले यो चुनावमा छुट्ने त होइन कतै? पहिलो कुरो त हामी जो सङ्घर्ष गरिराखेका छौँ यो सङ्घर्ष खालि सडकमा मात्रै छैन, कानुनी मोर्चामा पनि हामी सङ्घर्ष गरिराखेका छौँ। सर्वोच्च अदालतमा पनि यो मुद्दा विचाराधीन छ। हामी समग्रतामा के कुरा प्रष्ट छौँ भने संसदको पुनर्स्थापना वा हुनेछ वा संसद छिटै सुचारू हुने स्थितिमा आउनेछ, त्यस कोणबाट पनि निर्वाचनको कुरा हामीले अहिले छोड्दैनौँ। निर्वाचनको पक्षमा हामी छौँ तर दुई वर्ष पछाडि हुने निर्वाचनको पक्षमा हामी छौँ, त्यसपछि नियमित चुनाव हुनेछ। अर्को कुरा, अहिलेको निरङ्कुश सरकारले निर्वाचन गर्नको लागि निर्वाचनको मिति घोषणा गरेकै होइन भन्ने कुरा पनि स्पष्ट हुन जरुरी छ। त्यसैले यदि प्रतिनिधि सभा सुचारू हुने स्थिति बनेन भने निर्वाचन पनि हुँदैन र देश ठुलो राजनीतिक सङ्कटमा अध्ययारो स्वरूपभित्र प्रवेश गर्नेछ। हामी त्यस्तो स्थिति हुने छैन भन्ने कुरामा विश्वस्त छौँ, किनकि हाम्रो यो सङ्घर्ष सफल हुनेछ, प्रतिनिधि सभा सुचारू हुनेछ, संविधान क्रियाशील बनाउनेछौँ र लोकतन्त्रलाई हामी प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ। अरू केही? म एउटा कुरा तपाईँहरूको केही छैन भने अनुरोध गर्न चाहन्छु। हाम्रो संविधानले नेपाललाई धर्मनिरपेक्ष राज्य भनेको छ। त्यसको अर्थ राज्य धर्मबाट अलग हुने भनेको हो, तर नेपाली जनताको धार्मिक आस्थाको, धार्मिक स्वतन्त्रताको हामी उच्च सम्मान गर्दछौँ र त्यसको निम्ति हामीले सङ्घर्ष पनि गरेका हौँ। हरेक व्यक्तिले धर्म मान्न पाउने छुट छ र हरेक व्यक्तिको आफ्नो सनातनदेखिको वा आफ्नो विवेक अनुसारको धार्मिक आस्था अनुसार अगाडि बढ्न पाउने र त्यसलाई मान्न पाउने छुट छ र त्यसको हामी सम्मान गर्दछौँ। त्यस्तै पशुपतिनाथ विश्वभरिका हिन्दूहरूको आराध्य देवको रूपमा लिइन्छ र सबै हिन्दूहरूको आस्थाको केन्द्र हो, त्यस कारणले त्यसको पनि हामी सम्मान गर्छौँ। तर हाम्रा नेताहरूको प्रस्तुतिलाई गलत ढङ्गले तोडमोड गरेर धर्म र पशुपतिनाथ जस्तो धार्मिक संस्थालाई सङ्कीर्ण राजनीतिक स्वार्थका निम्ति उपयोग गर्ने र यस्तो संवेदनशील पक्षहरूलाई निकृष्ट तुच्छ स्वार्थको निम्ति दुरुपयोग गर्ने काम नगर्न पनि हामी सबै सम्बन्धितहरूलाई अनुरोध गर्न चाहन्छौँ। 2077 पौष 5 गते वर्तमान सरकारले प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक, निरङ्कुश र प्रतिगामी कदम चालेपछि नेपालका राजनीतिक पार्टीहरू, नागरिक समाज, बुद्धिजीवी, संविधानविद तथा कानुनविदहरू, प्राध्यापक, पत्रकार, मजदुर, किसान, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम, थारू, पिछडीको क्षेत्र लगायतका सबै उत्पीडित तथा सीमान्तकृत समुदाय, सामाजिक सङ्घ संस्थाहरूसहित आम नेपाली जनता संविधान र लोकतन्त्रको रक्षाको निम्ति आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउँदै सङ्घर्षमा उत्रेका छन्।
यति बेला सिङ्गो देश आन्दोलनमय बनेको छ र निरङ्कुश सरकारको बढ्दो अवैधानिक जनविरोधी एवं दमनकारी निरङ्कुश क्रियाकलापका विरुद्ध लाखौँ लाख जनसमुदायहरूको सक्रिय सहभागितासहित सङ्घर्ष ओर्लदै र अगाडि बढ्दै आएको छ। यसको स्पष्ट सङ्केत गरेको छ, आन्दोलन छिटै सफलताको बिन्दुमा पुग्नेछ र निरङ्कुश तन्त्र एवं प्रतिगमन पूर्ण रूपमा परास्त हुनेछ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट सञ्चालित गरेका सङ्घर्ष र आन्दोलनको लक्ष्य र उद्देश्य स्पष्ट छन्। यहाँ केही मुद्दाहरू तयारलाई हामीले फेरि एकपल्ट स्मरण गर्न चाहन्छौँ। एक, प्रतिनिधि सभा विघटनको असंवैधानिक निरङ्कुश एवं प्रतिगामी कदमलाई खारेज गरी प्रतिनिधि सभा सुचारु गर्न र वर्तमान निरङ्कुश सरकारद्वारा गलत दिशामा धकेलेको संविधानलाई पुनः सही ठाउँमा ल्याउन। दुई, अलोकतान्त्रिक ढङ्गले जारी गरेको अध्यादेश मार्फत संवैधानिक परिषदको अवैधानिक बैठकबाट नियुक्त सिफारिस गरी संसदीय सुनवाईको अनिवार्य संवैधानिक प्रावधानको ठाडो उल्लङ्घन गर्दै असंवैधानिक र गैर कानुनी रूपमा गएको संवैधानिक अङ्गका पदाधिकारी एवं सदस्यहरूको नियुक्ति खारेज गर्न र संविधान एवं कानुनको कार्यान्वयनको स्थितिमा ल्याउन। तिन, वर्तमान सरकार आफैले प्रतिनिधि सभा विघटनको घोषणा गरिसकेपछि स्वत कामचलाउ सरकारमा परिणत भइसकेको अवस्थामा त्यस विपरीत चालिएका अवैधानिक सरकार यसले गरेका अवैधानिक नियुक्ति निर्णय एवं दमनकारी क्रियाकलापहरूलाई खारेज एवं अन्त्य गर्न। चार, राष्ट्रपति संविधान प्रदत्त भूमिकाबाट विचलित भई निरङ्कुश प्रतिगामी सरकार र सरकारी गुटको सहयोगी जस्तो भूमिकामा देखिएकाले संवैधानिक राष्ट्रपतिको गरिमा र ओजलाई कायम राख्ने वातावरण बनाउन। पाँच, संवैधानिक अङ्ग र तिनका पदाधिकारीहरूलाई सरकार सरकारी गुटले सेटिङको प्रचारसहित अपमान र अवमूल्यन गर्दै निरन्तर दबाब एवं धम्की दिने कार्य गरेको परिप्रेक्ष्यमा संवैधानिक अङ्गहरूले सेटिङको प्रचारलाई गलत पुष्टि गर्ने गरी संविधान एवं कानुनको आधारमा स्वतन्त्र एवं निष्पक्ष ढङ्गले काम गर्न पाउने वातावरण सुनिश्चित गर्न र संवैधानिक अङ्ग एवं पदाधिकारीहरूको रक्षा गर्न। छ, अन्तत प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन संविधान एवं लोकतन्त्रलाई समग्रतामा उल्ट्याए निरङ्कुश तन्त्र लाद्ने प्रतिगामी षड्यन्त्रलाई पूर्ण रूपमा असफल पारे संविधान एवं लोकतन्त्रको रक्षा गर्न र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउन समाजवादको आधार तयार गर्न र समाजवाद निर्माणको दिशामा अघि बढ्नु नै हाम्रो सङ्घर्षका आजका मुख्य उद्देश्यहरू हुन्। उपरोक्त लक्ष्य एवं उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर पार्टीले 77 मार्च 28 तीन चरणको सङ्घर्षका कार्यक्रम आम जनसमुदायको व्यापक समर्थन एवं सहभागितामा सफलतापूर्वक सम्पन्न गरिसकेको छ। हामी सङ्घर्षको कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउने सबैमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद प्रकट गर्दछौँ। सङ्घर्षको लक्ष्य एवं उद्देश्य पूरा नभएसम्म सङ्घर्ष जारी राख्ने हाम्रो घोषित नीति एवं प्रतिबद्धता अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सङ्घर्ष समितिले निम्न अनुसारको अर्को चरणको कार्यक्रमको घोषणा गर्दछ। गतकालमा चाहिँ सङ्घर्षलाई समर्थन सहयोग र सहभागितासहित पूर्ण रूपमा सफल पार्न हामी संविधान र लोकतन्त्र पक्षधर सबै आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। सङ्घर्षका कार्यक्रमहरू निम्न अनुसार छन्। एक, 2077 पौष 5 गतेदेखि 12 गतेसम्म सम्बन्धित प्रदेश कमिटीको आयोजनामा जिल्लामा जिल्ला स्तरीय विरोध प्रदर्शन तथा सभाहरूको आयोजना गर्न। सबै जिल्ला कमिटीहरूले यो 5 गतेदेखि 12 गतेसम्म आफ्नो आफ्नो जिल्ला सदरमुकाम अथवा अनुकूल ठाउँमा जिल्ला कमिटीहरूले यो कार्यक्रम आयोजन गर्नेछन्। फागुनको 5 देखि 12 गतेसम्म 77 फागुन 6 गते प्रतिगमन महँगी र भ्रष्टाचारको विरोधमा टुँडी खेल वरिपरि काठमाडौँको जुन टुँडी खेल छ टुँडी खेल वरिपरि मानव साङ्लोको विरोध कार्यक्रम गरिनेछ र यसको समय अपराह 4 बजेदेखि 5 बजेसम्म 1 घन्टाको मानव साङ्लो हुनेछ यो 6 गते। त्यस्तै 7 गते देशव्यापी रूपमा सबै पालिकाका वडासम्म पनि वडा स्तरमा हाम्रो विरोध कार्यक्रम हुनेछ। सबै पालिकाका वडा तहसम्म 7 गते एकै दिन विरोध प्रदर्शनहरू हुनेछन्।
फागुन 7 देखि 15 गतेसम्म प्रतिगमन विरुद्ध संविधान र लोकतन्त्रको पक्षमा सार्वजनिक स्थलहरूमा हस्ताक्षर सङ्कलन कार्यक्रम हुनेछन्। प्रत्येक वडामा हाम्रा वडा कमिटीहरूले त्यो हस्ताक्षर सङ्कलन गर्नेछन्। त्यस्तै जनवर्गीय सङ्गठन, पेसागत सङ्गठन, बुद्धिजीवीहरूका सङ्गठनले पनि हस्ताक्षर अभियान चलाउनु हुनेछ यो फागुन 7 गतेदेखि 15 गतेसम्म। त्यस्तै फागुन 8 गते काठमाडौँमा प्रतिगमन विरुद्ध वृहत अन्तर्क्रिया कार्यक्रम आयोजना हुनेछ। यो अन्तर्क्रिया कार्यक्रम हाम्रो पार्टीसँग सम्बद्ध बुद्धिजीवी सङ्गठन, पेसागत सङ्गठनहरूको आयोजनामा हुनेछ र यसमा अहिले आन्दोलनमा रहेका सबै राजनीतिक दल, नागरिक समाज र विभिन्न बौद्धिक समुदायका व्यक्तिहरूको प्रतिनिधित्व र उहाँहरू वक्ताको रूपमा त्यसमा उपस्थित हुनुहुनेछ काठमाडौँमा फागुन 8 गते। त्यस्तै फागुन 9 गते प्रतिगमन र महिला हिंसा एवं हत्या एवं बलात्कारका विरुद्ध देशव्यापी महिलाहरूको विरोध कार्यक्रम हुनेछ। काठमाडौँमा हामी यो उपत्यका स्तरको आयोजना गर्नेछौँ भने काठमाडौँ बाहिर पनि सबै जिल्लामा पछिल्ला दिनमा जसरी महिलाहरूमाथि हत्या हिंसा बढिरहेको छ, बलात्कारका घटनाहरू घटिरहेका छन्, राज्य संयन्त्र त्यसप्रति संवेदनशील देखिँदैन, त्यसमा चाहिँ संलग्न व्यक्तिहरूलाई पहिचान गर्ने कारवाही गर्ने कुरामा राज्य संयन्त्रको चाहिँ उदासीनता देखिन्छ, अलमल देखिन्छ। त्यसका विरुद्धमा महिला हत्या हिंसाका विरुद्धमा 9 गते फागुन काठमाडौँ उपत्यका र सबै जिल्लाहरूमा महिलाहरूको विरोध प्रदर्शन हुनेछ। फागुन 10 गते काठमाडौँ उपत्यका र प्रत्येक जिल्लामा दलित मोर्चाको तर्फबाट विरोध कार्यक्रमहरू आयोजना गरिनेछ। फागुन 11 गते मधेसी, आदिवासी, जनजाति, महिला, मुस्लिम, थारू, पिछडिएको क्षेत्र लगायतका उत्पीडित समुदायको सांस्कृतिक पहिचान सहितको विरोध कार्यक्रम आयोजना हुनेछ फागुन 11 गते। फागुन 12 गते चितौन र फागुन 21 गते दाङमा ठुलो जनप्रदर्शन विरोध प्रदर्शन हुनेछ भने जनकपुर र नेपालगञ्जमा पनि ठुला जनप्रदर्शनहरू आयोजना हुनेछन् र त्यसको मिति हामी छिटै तोक्नेछौँ नेपालगञ्ज जनकपुरको। तर फागुन 21 गते दाङमा र फागुन 12 गते चितौनमा विरोध प्रदर्शनको मिति आजै हामीले घोषणा गरेका छौँ। सङ्घीय राजधानी र प्रदेशका राजधानीहरूमा सम्बन्धित पार्टी कमिटी र जनवर्गीय एवं मोर्चा सङ्गठनको तर्फबाट सङ्घर्षका अन्य विभिन्न सृजनात्मक खालका कार्यक्रमहरू निरन्तर अगाडि बढ्नेछन्। फागुन 14 गते काठमाडौँमा वृहत युवा र्यालीको आयोजना हुनेछ, युवाहरूको र्याली हुनेछ र फागुन 15 गते किसान सुकुम्बासी मोर्चाको आयोजनामा काठमाडौँमा विरोध प्रदर्शनको कार्यक्रम हुनेछ। यसरी अहिले हामीले दैनिक जसो फागुन 15 गतेसम्मका र फागुन 12 गते चितवनमा ठुलो विरोध प्रदर्शन जहाँ हाम्रा पार्टी अध्यक्षहरूले सम्बोधन गर्ने कार्यक्रम हुनेछ, त्यस्तै फागुन 21 गते दाङमा पनि ठुलो विरोध प्रदर्शन हुनेछ र जनकपुर र नेपालगञ्जको मिति पनि हामी छिटै घोषणा गर्नेछौँ। यसरी यो चरणको कार्यक्रम पनि आजको बैठकबाट हामीले अगाडि बढाएका छौँ र यो प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेका छौँ।